Sponsored by पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध। थारू भिलेज नयाँ बानेश्वर बिजुली बजार काठमाडौँ। फोन नम्बर 44910557। City Express Money Transfer, supported by Apex Development Bank, Reliable Development Bank, powered by Luke Oil Lubricants. विकासमा जनताको अधिकार, विकासमा जनताकै सरोकार कार्यक्रम डेभलपमेन्ट फोरम। दर्शकबिन नमस्कार, यहाँलाई स्वागत छ विकास सम्बन्धी दैनिक प्रस्तुति कार्यक्रम डेभलपमेन्ट फोरममा। घर घर टोल टोल, बस्ती बस्तीदेखि गाउँ घर सहर बजार सबैतिरका साना ठूला सबै प्रकारका विकासका हरेक गतिविधिहरूको सङ्गालो कार्यक्रम डेभलपमेन्ट फोरम। दर्शकबिन विकासका लागि जनता नै जागरुक बन्नुपर्छ। घर घरबाट जनजनले विकासका हर गतिविधिमा सरोकार राख्नुपर्छ। जनताले भन्न सक्नुपर्छ विकास मेरो अधिकार, विकासमा मेरो सरोकार। जन जनको दैनिकी र समाजको अग्रगतिका खातिर हुने विकासका क्रियाकलापको स्थिति कहाँ के छ? कार्यक्रम डेभलपमेन्ट फोरमको अबको प्रस्तुतिमा हामी पस्कन्छौं एक खोजमूलक रिपोर्ट। कृषि उत्पादन बढाउने र अत्याधुनिक प्रविधि अपनाउने नाममा नेपालको कृषि उत्पादन विषादीयुक्त हुँदै गएको गुनासो आउने गरेको छ। केही समय अघि काठमाडौँ आसपासका केही जिल्लाको तरकारी उपत्यका भित्राउन रोक लगाइयो। अत्याधिक विषादी प्रयोग गरेको तरकारीले जनस्वास्थ्यमा असर पुर्याउने निष्कर्षको आधारमा रोक लगाएको थियो। कृषकले अत्याधिक उत्पादन गर्न कृत्रिम मल र विषादी प्रयोग गरेपछि तरकारी आफैमा विष बन्न लागेको चर्चा परिचर्चा पनि भए। कृषकले अत्याधिक उत्पादन गर्न कृत्रिम मल र विषादी प्रयोग गरेपछि तरकारी आफैमा विष बन्न लागेको चर्चा परिचर्चा पनि भए। पछिल्लो चरणमा कृषकले कृत्रिम मल र विषादीमा कम प्रयोग गरेपछि विगतको समस्या दोहोरिएको छैन। यो समस्या नदोहोरिए पनि नेपालमा विषादी प्रयोग गरेको भन्दा विषादी प्रयोग नगरी गरिएको उत्पादनलाई प्राथमिकता दिन आवश्यक छ। पछिल्लो चरणमा कतिपय सङ्घ संस्थाले सहयोग गरेर पर्यावरणमा आधारित कृषि उत्पादन सुरु भएको छ। कतिपयले अर्ग्यानिक उत्पादन भनेर पनि उत्पादन गरिरहेका छन्। जस्तो हावापानी छ त्यस्तै कृषि उत्पादन गर्ने गरी पर्यावरणमा आधारित कृषि उत्पादन हुन थालेको छ। दिगो कृषि तथा जैविक स्रोतका लागि एसियाली नेटवर्क एन्साफले अध्ययन अनुसन्धानपछि यस्तो उत्पादनमा सहयोग तथा प्रोत्साहन दिने गरेको छ। पर्यावरणमा आधारित उत्पादनको बारेमा जानकारी दिँदै एन्साफका कार्यकारी निर्देशक डाक्टर भीष्म सुवेदी, कृषिमा हामीले विशेष गरेर अलि प्राकृतिकसँग अलि मिल्ने खालको त्यो भनेको हामी चाहिँ यो पर्यावरणीयमा आधारित यो व्यावसायिक खेती भनेर चाहिँ व्यावसायिक कृषि भनेर चाहिँ कार्यक्रम सुरु गरेका छौँ। यो भनेको कस्तो भने जुन अब पर्यावरणमा मिल्दो किसिमले अब त्यहाँ लाग्नेहरू जुन किसिमका कृषिका चिजहरू हुन्, खेतीहरू र रुखहरू, अनि त्यसपछि त्यसमा अब गाई बस्तुहरू पनि पाल्ने र त्यो गर्दाखेरि चाहिँ बाहिरको कुराहरू धेरै अब केमिकल फर्टिलाइजरहरू भयो, त्यसपछि विषादीहरू त्यसमा प्रयोग हुँदैन र त्यहाँ काम गर्दाखेरि जुन प्रकृति र अरू कुनैलाई पनि हानि हुने किसिमको कुनै पनि कार्यहरू हुँदैन र उन्नत किसिमको र बढी आम्दानी हुने किसिमको किसानहरूलाई बढी फाइदा हुने किसिमको उत्पादनहरू त्यस्तो खालको बानी। यो चाहिँ हाम्रो अलि नयाँ नै कार्यक्रम हो। अब दुई तीन वर्ष जस्तो भयो हामीले यसको अवधारणा ल्याएको पनि। र पहिला हामी यो वनको काम गर्दाखेरि खास गरेर सामुदायिक वनको कार्यक्रम गर्दा गर्दै त्यहाँको समुदायहरूलाई अलि राम्रो किसिमको आम्दानी गर्नलाई चाहिँ कृषिसहित अब सबै किसिमको आम्दानी नभएमा उहाँहरूलाई पुग्दैन भन्ने हिसाबले गरेको। अन्धाधुन्द कृत्रिम मल र विषादी प्रयोगले एकातिर जमिनको उत्पादकत्व घट्छ भने अर्कोतिर जनस्वास्थ्यले पनि फाइदा गर्दैन। तर पनि कृषि क्षेत्र त्यसैतर्फ किन केन्द्रित? सायद नीति निर्माता र चाँडो मुनाफा कमाउने सोच बोकेका व्यक्तिहरू हाबी भएकाले होला। नत्र नेपाल अर्ग्यानिक उत्पादनको लागि उर्वर हुँदाहुँदै त्यस विपरीत पाइला चालिने थिएन होला। नेपालको पहाड र हिमाली भेग अर्ग्यानिक उत्पादनको लागि उपयुक्त भूभाग हो। मुख्य चुनौती अहिले चाहिँ नबुझेको कुरा के भने कसरी जान सक्छ, के गर्नुपर्छ भन्नेमा चाहिँ एकरूपता छैन र विभिन्न मानिसहरूले विभिन्न किसिमले सोचेर अलिकति जस्तो बाहिरको केमिकल फर्टिलाइजर बढी सप्लाई गरेर त्यसमा चाहिँ
भ्यू भिजनको केही कुराहरू व्यवस्था गरेर यसरी गर्न सकिन्छ भन्ने कुरा आए तापनि एउटा सोच नै अलिकति जस्तो पहाड अथवा हिमाली प्रदेशहरूको लागि चाहिँ सम्पूर्ण नै एउटा अर्ग्यानिक रूपले हामी जाने किसिमले गयो भने नेपालले अझ राम्रो गर्न सक्छ होला। त्यसको लागि के चिजहरू उत्पादन गर्न सकिने हो, त्यसलाई चाहिँ अलि बढी मास स्केलमा कमर्सियल्ली चाहिँ कति के उत्पादन गर्ने, हाम्रोलाई आवश्यकता पर्ने कुराहरू चाहिँ कति उत्पादन गर्ने भन्ने खालको वृहत कार्यक्रमहरू चाहिँ बन्न सकिरहेको छ। 1992 देखि नेपाललाई जैविक विविधताले हराभरा बनाउने र त्यो हराभराभित्र जीवनयापन गरिरहेका या गर्ने जनताको जीवनयापनमा सहयोग गर्दै आएको छ एन्साबले। करिब 100 कर्मचारी आबद्ध एन्साबले यो 2 दशकमा धेरै जनताको अनुहारमा खुसियाली ल्याउन सफल भएको छ। वन र कृषिमा परम्परागत तवरले काम गरिरहेका जनतालाई प्राविधिकदेखि विभिन्न प्रकारको सहयोग गरेर उनीहरूको जीवनमा सुधार ल्याउने प्रयास गरिरहेको छ एन्साबले। कर्णालीका विकट क्षेत्रदेखि देशका विभिन्न सुगम क्षेत्रमा समेत काम गर्दै आएको एन्साबले नीतिगत बहस र पैरवीमा समेत आफूलाई उभ्याउँदै आएको छ। सामुदायिक वन नेपालको वनमा सबैभन्दा सफल कार्यक्रम हो। त्यो सफलताभित्र जनताको जीवनयापन पनि जोडेर लाने काम भएको छ। डाक्टर सुवेदीले एन्साबले गैर कष्ट वन पैदावारदेखि वनको विभिन्न क्षेत्रमा काम गरिरहेको जानकारी दिनुभयो। सुरुमा यो सामुदायिक वनलाई कसरी अब दरिलो त्यसलाई चाहिँ अलिकति दिगो र बलियो बनाउने किसिमले थुप्रै किसिमका कार्यक्रमहरू पहिला गरियो। त्यसलाई वैज्ञानिक किसिमले पनि वनलाई व्यवस्थापन गरेर उत्पादन बढाउने, अनि त्यसपछि त्यसबाट बढीभन्दा बढी फाइदा दिगो रूपले चाहिँ त्यसलाई सदुपयोग गरेर बढीभन्दा बढी फाइदा लिनलाई चाहिँ के गर्न सक्छन् त त्यहाँको उपभोक्ताहरूलाई भनेर हामी पहिला अब गैर काष्ठ वन पैदावारहरूलाई सदुपयोग गर्ने, त्यसबाट उद्यमहरू बनाउने, त्यसपछि काष्ठहरू पनि भयो होइन। त्यसबाहेक अब त्यसका वातावरणीय सेवाहरू अब त कार्बनको कुराहरू पनि छ। त्यसबाट आउने अरू कुराहरू पनि फाइदाहरू जस्तो भूक्षयलाई रोक्ने कामहरू, अनि त्यसपछि अब आएर त के भने हाइड्रोहरूको लागि होइन यस्तोलाई चाहिने कुराहरू पनि वनले अलिकति राम्रो सेवा दिन सक्छ होइन। त्यसबाट पनि उहाँहरूलाई केही फाइदा हुन सक्ने कार्यक्रमहरू हुन सक्छ कि भन्ने किसिममा अगाडि बढाइरहेको छ। सामुदायिक वन आफैमा सफल कार्यक्रम हो। सामुदायिक वनको सफलता मात्र नदेखाई नीति निर्माणमा सुधार गर्दै जानुपर्ने र उद्यमशीलतातर्फ पाइला चाल्न आवश्यक छ। एन्साबले तल्लो तहमा उद्यम बनाउन जोड दिँदै आएको छ। ब्रिगेड उत्पादनदेखि जडीबुटी प्रशोधन गरी विभिन्न उत्पादनसम्म एन्साबको नेतृत्वदायी भूमिका रहँदै आएको छ। पोलिसीको लागि अब नीतिको लागि होइन, अनि कार्यक्रमहरू अरूले कसरी अगाडि बढाएर सहकार्य गरेर त्यसलाई चाहिँ कसरी चाहिँ स्केल अप गरेर माथि धेरैमा लागू गरेर त्यसलाई बढाएर कसरी लान सकिन्छ राम्रो कुराहरूलाई चाहिँ जुन सफल भएका कुराहरूलाई भन्ने खालको कुराहरू हामी अब उद्योगकै कुराहरू गरेर अलि ठुलो भ्यालु चेनलाई गर्ने भने हिमालयन बायोट्रेड भयो, हिमालयन नेचुरल्स भयो, यहाँ आशापुरी अर्ग्यानिक्स भयो, अल्टरनेटिभ हर्बल्स भयो होइन। यिनीहरू उहाँहरूले चाहिँ एकदम उदाहरणीय गोर्खा आयुर्वेद कम्पनीले पनि यसले राम्रो किसिमले अगाडि बढिरहेको छ होइन। गोर्खा आयुर्वेद चाहिँ पहिलेदेखि नै हो होइन, अरू चाहिँ हामीले सहयोग गरेर अथवा हाम्रै उसबाट चाहिँ अगाडि बढ्यो। नेपालको कृषि र वनको क्षेत्रमा फरक पहिचान बनाएको छ एन्साबले। निजी क्षेत्रबाट गरिएको यो प्रयास सराहनीय छ। दूर दराजका जनतादेखि सहर आसपाससम्मका जनतालाई उद्यमशील बनाउन सरकारी र निजी क्षेत्रले काम गर्दै गएमा सफलता नहुने विषय नै के रहला, होइन र? कार्यक्रम डेभलपमेन्ट फोरमको श्रृङ्खला जारी छ। हामी थप प्रसङ्गहरू जोडिनेछौँ यो छोटो विश्रामपछि। चिनाउने हाम्रो उद्देश्य पारिवारिक वातावरणमा स्वादिष्ट परिकार, आरामदायी आवासको व्यवस्था साथै सेमिनार हल, पुर्खौँसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध, जन जन का समस्या हाम्रा मुद्दा, घर घर का सरोकार हाम्रा विषय, टोल टोल र बस्ती बस्ती का सवाल हाम्रा प्राथमिकता, अर्थतन्त्र पूर्वाधार र विकासका लागि एउटा फरक मञ्च। कार्यक्रम
डेभलपमेन्ट फोरम। Sponsored by पुर्खौँसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध। थारू भिलेज, नयाँ बानेश्वर, बिजुली बजार, काठमाडौँ। फोन नम्बर 44910557। City Express Money Transfer, supported by Apex Development Bank, Reliable Development Bank, powered by Luke Oil Lubricants. राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वायु सेवाको टिकटिङका लागि सधैँ सम्झनुहोस् सुमिरे टुर एन्ड ट्राभल, ठमेल, काठमाडौँ, पोखरा, चितवन, लुम्बिनी, दार्जिलिङको टुर भेहिकल हायरिङ सुपथ मूल्यमा, राफ्टिङ, प्याराग्लाइडिङ र होटल बुकिङ पनि। ट्राभलिङ क्षेत्रको व्यावसायिक पहिचान सुमिरे टुर एन्ड ट्राभल। युरोपका विभिन्न सहर, युएसए, क्यानाडा, अस्ट्रेलिया, जापान, दोहा, दुबई, बैंकक लगायत नेपालका विभिन्न स्थानको सस्तो हवाई टिकटिङ र विभिन्न टुर प्याकेजको लागि सधैँ सम्झनुहोस् स्पिडी ट्राभल। ट्राभलिङ क्षेत्रको विश्वासिलो नाम स्पिडी ट्राभल, भगवान बहाल, ठमेल। फोन नम्बर 0144222710, 0144179228, www.speedynepal.com मा क्लिक गर्नुहोला। दर्शकहरू, विश्रामपछि पुनः स्वागत छ कार्यक्रम डेभलपमेन्ट फोरमको यो नयाँ श्रृङ्खलामा। जनजनले भनौं विकास मेरो अधिकार, विकासमा मेरो सरोकार। जनसरोकारको विकास अभियानमा तपाईलाई प्रत्यक्ष जोड्दैछौं हामी फेरि यो अर्को खोजमूलक सामग्रीका साथ। तपाई हामी थोरैले थाहा पाएको तर धेरै अनभिज्ञ रहेको क्षेत्र हो थाङ्का। थाङ्का एउटा कला हो। जो कलाकार छ त्यो पनि राम्रोले मात्र तयार गर्न सक्छ थाङ्का। थाङ्कामा अडिएको छ करिब 60,000 नेपालीको जीवन। अर्थात् थाङ्का कलाबाट नेपालमा करिब 60,000ले जीवनयापन गरिरहेका छन्। थाङ्का कला सहरका कुना कुनादेखि गाउँघरसम्म तयार भइरहेको छ। नेपालमा नै अपरिचित जस्तो देखिए पनि नेपालमा तयार भएको थाङ्का विश्वमा नै प्रख्यात छ। नेपालबाट विश्वका करिब 32 देशमा थाङ्का निर्यात भइरहेको छ। नेपालमा धेरै नै अब बेरोजगारी थियो। अब बेरोजगारीलाई पनि धेरै नै सपोर्ट गरेको छ यसले। भनौँ न अहिले करिब तपाईँको 50-60 हजारको हाराहारीमा लगभग आर्टिस्टहरू होला। आर्टिस्टहरूले पनि काम पाइरहेछ। अहिलेसम्म राम्रोसँग चलिआएको छ होइन। अर्डर राम्रै छ, टोटल राम्रै हुन्छ। विभिन्न संस्कृति, बुद्ध धर्मका विविध पक्ष, सामाजिक पक्ष लगायतलाई प्रतिबिम्बको रूपमा कपडामा कलाकारले चित्र तयार गर्नु नै थाङ्का कला हो। इतिहास अनुसार 7औं शताब्दीबाट थाङ्का कलाले व्यापकता पाएको हो। थाङ्का कला तिब्बती कला संस्कृतिसँग सबैभन्दा बढी जोडिन्छ। तर जहाँ जहाँ बुद्ध धर्मले व्यापकता पाएको छ त्यहाँ त्यहाँ विकास भएको छ थाङ्का। पछिल्लो चरणमा पश्चिमी देशहरूमा पनि थाङ्काले व्यापकता पाएको छ। कलाको रूपमा पश्चिमी देशमा थाङ्काप्रति आकर्षण बढ्दो छ। यहाँ उत्पादन तपाईँको नेपाली बजारमै हो। बजार चाहिँ नेपाली बजारमै हो। नेपाली बजारमा हामी बजारमा पसलमा जान्छौँ, पसलेले हामीलाई अर्डर दिन्छ। अनि जाने चाहिँ तपाईँको हामीबाट पसले हो, पसलेबाट विदेश नै हो। नेपालका ऐतिहासिक र धार्मिक क्षेत्रमा थाङ्का कला व्यापारको लागि बिक्री कक्ष सञ्चालित छन्। त्यहाँबाट न्यूनतम 1000 रुपैयाँदेखि अधिकतम लाखौंसम्म थाङ्का कला बिक्री हुने गरेको छ। खरिदमा सहभागी नहुनेका लागि पनि धर्म, संस्कृति र कलाको अवलोकन गर्ने स्थल बनेका छन् ती कक्ष। कला र संस्कृतिको अनुपम नमुना बनेको छ थाङ्का कला। थाङ्का कला व्यवसायसँगै धर्म, संस्कृति र सामाजिक जीवनलाई चित्रको माध्यमबाट विश्वमा परिचित गराउने विषय बनेको छ। व्यवसायीहरूका अनुसार थाङ्का कला सरकारले व्यवस्था गरेको क्षेत्र हो। थाङ्का कलाका कलाकार र व्यवसायीहरू सरकारले ध्यान दिने हो भने थाङ्का कलाले नेपाल धेरै लाभान्वित हुने थियो। बुद्ध जन्मेको विषयमा अन्तर्राष्ट्रिय स्तरमा विवाद गरिरहनु भन्दा थाङ्का कलालाई व्यापकता दिन सक्ने हो भने थाङ्का कलाले नै जवाब दिने थियो बुद्ध कहाँ जन्मेका हुन् भन्ने। राज्यले हामीलाई खासै गर्नु पर्दाखेरि यो एउटा चाहिँ अब थाङ्कालाई चाहिँ कस्तो दिनु पर्यो भने एउटा मान्यता दिनु पर्यो। सरकारी पक्षले, राज्य पक्षले हामीलाई यो थाङ्कालाई पनि यो है यो किनकि नेपालमा बुद्ध जन्मेको, नेपालमा उत्पादन भएको आर्टहरूलाई हामीले नेपाल सरकारले चाहिँ विदेशतिर गरिदिनु पर्यो, प्रचार गर्नु पर्यो, एउटा आर्टिस्टको पहिचान दिनु पर्यो। थाङ्का कला सजिलैसँग तयार हुने कला होइन।
हेर्दा जति सजिलो देखिन्छ थाङ्का कला तयार गर्दा हुने झन्झट र लामो समय मात्र होइन, उच्च सिप नभई तयार हुँदैन। पछिल्लो चरणमा विभिन्न सङ्घ संस्थाले तालिम दिने गरेका पनि छन्, तर थाङ्का कला तालिम लिएर मात्र सम्भव छैन। यसको लागि आवश्यक छ निरन्तर अभ्यास र कलाप्रति समर्पित भावना। थाङ्का कलालाई पहिचान दिने हो भने नेपालको बेरोजगार समस्या पनि केही हदसम्म हल हुने निश्चित छ। अहिले कला तयार पारिरहेका कलाकारहरूको ग्रेडिङ गर्ने हो भने पनि थाङ्का कलामा संलग्न कलाकारले भोगिरहेका समस्या समाधान हुने थियो। त्यसैले कलाकारको नाम र लेभल राख्ने व्यवस्था कानुनी रूपमा गरी थाङ्का कुन स्तरको हो भन्ने पहिचान दिने व्यवस्था गर्दा सुनमा सुगन्ध हुने थियो, जसले व्यापारमा वृद्धि गर्ने थियो अनि अर्थतन्त्रमा बल पुग्ने थियो। यस विषयमा सरकारले किन नसोच्ने? राज्यले हामीलाई एउटा लेभल टास्क दिनु पर्यो, यो क्वालिटी चाहिँ यतिमा जान्छ भनेर हामीलाई के अरे बाहिर पनि सप्लाई गरेर विदेशमा पनि जताततै गरिदियो भने सायद यसमा राम्रै हुन्छ, हामी पनि केही गर्न सक्छौँ। थाङ्का कला धेरैको लागि नौलो त हो, तर यसमा काम गरिरहेका हजारौं कलाकार र केही व्यवसायीको लागि भने सम्पूर्ण जीवन हो, नेपालको पहिचानको एउटा विषय पनि हो। थाङ्का कला भन्ने बित्तिकै नेपालको ऐतिहासिक जो चीन र तिब्बतसँग जोडिएको छ ती सबै विषयमा थाङ्का कला जोडिन्छ। भ्रिकुटी, अरनिको लगायतका धेरै विभूतिसँग जोडिएको थाङ्का कलाप्रति तपाईँ हामी सबैले चासो दिने कि? यसो हुन सकेमा सरकारले पक्कै पनि ध्यान दिने थियो। संस्कृति चिनाउने हाम्रो उद्देश्य। पारिवारिक वातावरणमा स्वादिष्ट परिकार, आरामदायी आवासको व्यवस्था साथै सेमिनार हल, पुर्खौँसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध। कुरा कामका, परिवर्तन, सुधार र उन्नतिका, सवाल अर्थतन्त्र, पूर्वाधार र विकासका, सम्पूर्ण सामाजिक तबकाका, बहस हर विषय, सन्दर्भ र प्रसङ्गका कार्यक्रम डेभलपमेन्ट फोरम। स्पोन्सर्ड बाई पुर्खौँसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध। थारू भिलेज, नयाँ बानेश्वर, बिजुली बजार, काठमाडौँ। फोन नम्बर 44910557। City Express Money Transfer, supported by Apex Development Bank, Reliable Development Bank, powered by Luke Oil Lubricants. युरोपका विभिन्न सहर, युएसए, क्यानाडा, अस्ट्रेलिया, जापान, दोहा, दुबई, बैंकक लगायत नेपालका विभिन्न स्थानको सस्तो हवाई टिकटिङ र विभिन्न टुर प्याकेजको लागि सधैँ सम्झनुहोस् स्पिडी ट्राभल। ट्राभलिङ क्षेत्रको विश्वासिलो नाम स्पिडी ट्राभल, भगवान बहाल ठमेल। फोन नम्बर 0144222710, 0144179228। www.speedynepal.com मा क्लिक गर्नुहोला। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वायु सेवाको टिकटिङका लागि सधैँ सम्झनुहोस् सुमिरे टुर एन्ड ट्राभल, ठमेल, काठमाडौँ। पोखरा, चितवन, लुम्बिनी, दार्जिलिङको टुर भेहिकल हायरिङ सुपथ मूल्यमा, राफ्टिङ, प्याराग्लाइडिङ र होटल बुकिङ पनि। ट्राभलिङ क्षेत्रको व्यावसायिक पहिचान सुमिरे टुर एन्ड ट्राभल। दर्शकबिन, कार्यक्रम डेभलपमेन्ट फोरम तपाईहरूको आफ्नो टेलिभिजन कार्यक्रम हो। तपाईका विचार, भावना, सूचना समेटिने यो कार्यक्रममा हामी तपाईहरूको प्रत्यक्ष सहभागिताका लागि विशेष अनुरोध गर्दछौं। आजको लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामीलाई सम्पर्क गर्न नभुल्नुहोला। भोलि नयाँ प्रस्तुतिका साथ उपस्थित हुने नै छौं। नमस्ते।
Sponsored by पुर्खौँसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध। थारू भिलेज नयाँ बानेश्वर बिजुली बजार काठमाडौँ। फोन नम्बर 44910557। City Express Money Transfer, supported by Apex Development Bank, Reliable Development Bank, powered by Luke Oil Lubricants.